दर्शकवृन्द नमस्कार। मीडिया टप टिभीको बेलुकी 5 बजेको समाचारमा यहाँलाई हार्दिक स्वागत छ। सुरुमा मुख्य समाचारहरू। बालेन र हर्कलाई 1 वर्षभित्रै राजीनामा दिन बाध्य बनाउने योजना। मन्त्री रामकुमारी झाँक्रीलाई भेट्न पुगे काठमाडौँका मेयर र उपमेयर। तारा एयरको पोखरा जोमसोङ उडान जेठ 27 सम्म बन्द। मेयर बालेनले नेपथको श्रीपेशलाई निरन्तरता दिने। नायिका सुरक्षा पन्तले मिडियालाई समय नदिने। भैरवा कुवेत उडान उत्साहजनक जजिरा एयरवेज। गृह मन्त्रालयले तोक्यो नयाँ मर्यादाक्रम। अब लागौं पुरा समाचारतर्फ। अन्त जतासुकै जिते पनि राजधानीमा हरेक कारण राजनीतिक दलहरूले सर्वस्व हारेको अनुभूति गरेका छन्। उनलाई थाहा छ बालेन शाहको जितले दलका दम्भी नेताहरू दाबी गरे जस्तो लोकप्रिय नभएको प्रमाणित भएको छ। पद, पावर र पैसाको बलमा मत पाइन्छ भन्ने आडम्बर चकनाचुर भएको छ। उनीहरूको असफलताको प्रमाण बनेर काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ राई, जनकपुरमा मनोज कुमार शाह र धनगढीमा गोपाल हमाल उभिएका छन्। दलले जनतालाई ढाँटेको जीवित प्रमाण अगाडि उभिएको देख्दा त्यसका आडम्बरी नेताहरू बौलाएका छन्। जनताको अमूल्य मतको सम्मान गर्दै नेताहरूले स्वतन्त्र बनेर विजय हासिल गरेका बालेन हर्कहरूसँग सहकार्य गर्ने, उनीहरूलाई सघाउने र सफल पार्ने सोच राख्नुपर्ने थियो। तर स्वतन्त्र जनप्रतिका कदम कदममा खाल्डो खन्ने दुष्प्रयास उनीहरूबाट हुँदै आएको छ। हिजो बालेन र हर्कहरूको जमानत जफत हुन्छ, जिते भने नाङ्गै सडकमा दौडिन्छु, देश छाड्छु जस्ता दम्भी टिप्पणी गर्नेहरू यतिखेर भेडा बाख्राको भोटले जितेको भनेर होच्याउन थालेका छन्। उनीहरूलाई भोट दिए सज्जन मानव हुने, नदिए भेडा बाख्रा जस्तो जनावर हुने विवेकहीन तर्क गर्न उनीहरूलाई लाज लागेन। उनीहरू स्वतन्त्र काम गर्न नसकेर बीचमै राजीनामा दिएर रुँदै हिँड्छन् भन्न थालेका छन्। उनीहरू साँच्चैकै मर्माहित भएका छन्। आफ्नो पराजय भएकोमा भन्दा पनि स्वतन्त्र उम्मेदवार जसले कसैलाई गाली नगरी चुनाव जितिदियो, दिनरात एक आपसमा तुच्छ गाली र आरोप लगाएर नथाक्ने दलका नेताका प्रिय पात्रहरू स्थानीय निर्वाचनमा पराजित भए। कसैलाई गाली नगर्नेहरूले जिते। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बन्चरे डाँडा ल्यान्डफिल साइटमा वैज्ञानिक तरिकाले फोहोर व्यवस्थापन गरिने बताएकी छन्। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि प्रतिबद्ध भएर काम गरिरहेको बताउँदै उनले बन्चरे डाँडामा वैज्ञानिक तरिकाले फोहोर व्यवस्थापन हुने बताएकी हुन्। बुधबार काठमाडौँ महानगरपालिकाका नवनियुक्त प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डङ्गोललाई मन्त्रालयमा बधाई ज्ञापन गर्दै मन्त्री झाँक्रीले काठमाडौँको फोहोर व्यवस्थापनको लागि महानगरसँग सहकार्य गर्न सधैँ तयार रहेको समेत बताइन्। तत्काललाई काठमाडौँको फोहोर व्यवस्थापन बन्चरे डाँडामा नै पुरानै किसिमले गरे पनि यसको वैज्ञानिक व्यवस्थापन जरुरी छ। महानगरसँग मन्त्रालय सधैँ सँगसँगै मिलेर काम गर्न तयार छ, उनले भनिन्। उनले काठमाडौँ महानगरपालिकाभित्र युटिलिटी करिडोर निर्माणको काम समेत मन्त्रालयले गर्न लागेकोले सहकार्य जरुरी रहेको बताइन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले बन्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जनको लागि मन्त्रालयसँग सहयोग गर्नुपर्ने भन्दै यस विषयमा मन्त्रालयले गरेका प्रतिबद्धता 100% कार्यान्वयन गर्न अनुरोध गरे। यस्तै उनले काठमाडौँको फोहोर बन्चरे डाँडामा तत्काल कसरी फोहोर विसर्जन गर्ने भन्ने विषयमा स्थानीयहरूलाई सहमत गर्न सकिन्छ कि भन्ने विषयमा पनि सहजीकरण गरिदिन आग्रह गरे। कार्यक्रममा बन्चरे डाँडा ल्यान्डफिल साइटका आयोजना प्रमुख रविन्द्र बोहराले बन्चरे डाँडामा तत्काल फोहोर व्यवस्थापन गर्न सकिने गरी काम सम्पन्न भइसकेको जानकारी दिए। उनले बन्चरे डाँडाको दीर्घकालीन र वैज्ञानिक फोहोर व्यवस्थापनका लागि घर घरमै फोहोर वर्गीकरण गरेर सङ्कलन गर्न आवश्यक रहेको बताए। तारा एयरको पोखरा जोमसोङ उडान बन्द हुने भएको छ। 20 देखि 27 जेठसम्मको लागि उक्त रुटको उडान बन्द गरिएको यति एयरलाइन्सले जनाएको छ। बिहिबार सूचना जारी गर्दै यति एयरले विशेष कारणवश भोलि 20 देखि 27 गतेसम्मका लागि तारा एयरको पोखरा जोमसोङ उडान स्थगित गरिएको जनाएको छ। पोखरादेखि जोमसोङको लागि उडेको तारा एयरको विमान आइतबार दुर्घटनामा परेको थियो। दुर्घटनामा 22 जनाको मृत्यु भएको थियो। विमान दुर्घटनामा परि ज्यान गुमाउनेहरूको शव आज मात्रै आफन्तहरूलाई बुझाइएको छ।
सरकारले उक्त विमान दुर्घटनाका विषयमा जाँच गर्न एक आयोग समेत गठन गरेको छ। उक्त आयोगलाई विमान दुर्घटनाको कारण र आगामी दिनमा दुर्घटना हुन नदिन चाल्नुपर्ने कदमबारे सुझाव दिन कार्यादेश सरकारले दिएको छ। काठमाडौँको मेयर निर्वाचित भइसकेपछि पनि बालेन शाहले र्याप गायनमा आधारित रियालिटी शो नेपपको सिरपेंचको निर्णायकमा निरन्तरता दिने भएका छन्। शोका निर्देशक निकेश खड्काले बालेन नै जुरीको रूपमा निरन्तर हुने बताए। मेयर बालेन शाह कार्यालयको काममा निकै व्यस्त छन्। आफ्नो कामको चटारोबाट केही घण्टा फुर्सद निकालेर उनी नेपपको सिरपेंचको जजको भूमिका निर्वाह गर्न सुटिङ सेटमा पुग्ने गरेका छन्। बालेनको व्यस्ततालाई ख्याल गर्दै कार्यक्रमको सुटिङ समय निर्धारण गरिएको छ। मेयर भइसकेपछि बालेनको व्यस्तताको कारण उनले जुरीको कामलाई निरन्तरता दिने वा नदिने बारे अन्यल थियो। एग्रिमेन्ट अनुसार नै बालेनजी जुरीको रूपमा निरन्तर हुनुहुनेछ, खड्काले भने। अन्य दुई जुरीमा र्यापरद्वय मानस घले र गिरीश खतिवडा पनि छन्। ग्रान्ड फिनाले चाहिँ असार 14 गते हुने जनाइएको छ। यसैबीच बुधबार बेलुकीको एपिसोडमा शशि मण्डल बाहिरिएका छन्। आगामी राउन्डमा DNX, योङ यी, जेनिस छेत्री, विशेष भट्टराई, भाइबर साइमन, MC किङ र बाबु बिलिबर बीच प्रतिस्पर्धा हुने भएको छ। नायिका सुरक्षा पन्त पहिलो पटक कान्स फिल्म फेस्टिभलमा सहभागी भएपछि निकै चर्चामा रहेकी छन्। कान्सको रेड कार्पेटमा हिँडेको पहिलो नायिका भएपछि उनको चर्चा भयो। उनै सुरक्षा पन्त कान्समा सहभागी भएर नेपाल फर्किएको केही दिन भयो। नेपाल फर्किए लगत्तै उनी फिल्म के घर के डेराको छायाङ्कनमा व्यस्त छिन्। उनै सुरक्षा आज आफ्नो नयाँ म्युजिक भिडियोको सार्वजनिक कार्यक्रममा पुगिन्। तर सुरक्षाको लागि कार्यक्रममा बस्ने समय नै थिएन। निकै हतारमा आएकी सुरक्षा केही समय मात्र कार्यक्रममा बसिन्। कार्यक्रममा आफू बोलेपछि हतार छ भन्दै सुरक्षा हिँडिन्। सुरक्षाले आफूले मिडियालाई समय दिन नसकेकोमा पनि स्वीकार गरिन्। तर समय मिलाएर मिडियालाई समय दिने उनको तर्क थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो 2 साता यता कुवेतमा सिधा हवाई उडान गर्दै आएको जजिरा एयरवेजले व्यावसायिक रूपमा आफ्नो सेवा उत्साहजनक रहेको बताएको छ। व्यावसायिक दृष्टिकोणले हामी निकै सन्तुष्ट छौँ, जजिरा एयरवेजका नेपाल स्थित कमर्सियल व्यवस्थापक अमित नागरथले कान्तिपुरसँग भने। यो रुटको उडान सोचेभन्दा राम्रो ढङ्गले अघि बढेको छ। यसले हामीलाई उत्साहित बनाएको छ। गत जेठ 2 गतेदेखि जजिराले सातामा 3 दिन कुवेत भैरवा बीच सिधा उडान गर्दै आएको छ। जजिराको एयरबस 320 नियो विमानले सोमबार, बुधबार र शुक्रबार उडान सेवा दिन्छ। बुधबारसम्म जजिराले 7 वटा उडान गरिसकेको छ। सेवा थालेदेखि नै भैरवा कुवेत रुटमा यात्रुको कमी नरहेको नागरथले बताए। कुवेतका लागि काठमाडौँबाट श्रम स्वीकृति लिएका धेरै नेपाली श्रमिक भैरहवा पाएक पर्ने भएकोले काठमाडौँको सट्टा यहीँबाट उडिरहेका छन्। उनले भने काठमाडौँ कुवेत रुटको हवाई भाडा भन्दा भैरवा कुवेतको भाडा समेत सस्तो छ। उनका अनुसार जजिरा एयरवेजबाट काठमाडौँ हुँदै कुवेत जानुभन्दा भैरवा हुँदै गए यात्रुलाई 8,000 रुपियाँले सस्तो पर्दछ। सरकारले गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय हवाई सेवा कम्पनीहरूलाई आकर्षण गर्न विभिन्न शुल्कमा सहुलियत र पूर्ण छुट समेत दिएको छ। विमानस्थल प्रवक्ता शाहले अन्तर्राष्ट्रिय एयरलाइन्सलाई अवतरण, पार्किङ, सुरक्षा र सञ्चार गरी 4 शीर्षकको शुल्क 1 वर्षको लागि 100% छुट दिएको बताए। जजिराले अहिले एक पटकको उडान बापत विमानस्थललाई बुझाउनु पर्ने 2,25,000 रुपियाँ छुट पाइरहेको छ। सरकारले पूर्व राजालाई पनि मर्यादाक्रम तोकेर पूर्व राष्ट्र प्रमुखको हैसियत दिने भएको छ। सरकारले तय गरेको नयाँ मर्यादाक्रम सूचीमा पूर्व राजालाई पूर्व राष्ट्रपतिसँगै राखिएको छ। गृह मन्त्रालयले चैत 7 गते मर्यादाक्रम तय गरेको हो। गृहमन्त्री बालकृष्ण खाँडले गत पुस 20 मा मर्यादाक्रम तोक्न समिति गठन गरेका थिए। 5 सदस्यीय समितिको संयोजकत्वमा गृह मन्त्रालयका सहसचिव शिवराम पोखरेल रहेका छन्। समितिले तयार पारेको प्रतिवेदनको आधारमा मर्यादाक्रम तयार पारेर मन्त्रालयमा बुझाइएको छ। यसपल्टदेखि विद्यालयमा कार्यरत शिक्षक पनि मर्यादाक्रममा समेटिएका छन्। पूर्व राजालाई मर्यादाक्रममा राखेर पूर्व राष्ट्र प्रमुखको हैसियत दिन लागिएको उच्च सरकारी अधिकारीले जानकारी दिए। नयाँ मर्यादाक्रमको पहिलो सूचीमा राष्ट्रपति, दोस्रोमा उपराष्ट्रपति, तेस्रोमा प्रधानमन्त्री, चौथोमा प्रधान न्यायाधीश र 5औँमा प्रतिनिधि सभाका सभामुख तथा राष्ट्रिय सभाका अध्यक्ष छन्। 6औँमा पूर्व राष्ट्रपति, पूर्व राजा, उपप्रधानमन्त्री, उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, प्रदेश प्रमुख रहने व्यवस्था गरिएको छ।
मर्यादाक्रमको 7औं नम्बरमा संघीय मन्त्री, प्रदेश सरकारका प्रमुख, मुख्यमन्त्री, प्रदेश प्रमुख, विपक्षी दलका नेता, नेपाल रत्नमान पदवी पाउने महानुभावहरू, पूर्व प्रधान न्यायाधीश, संविधान सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सत्ता पक्षको संसदीय दलको उपनेता, प्रतिनिधि सभाका पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्ष र पूर्व उप प्रधानमन्त्री रहेका छन्। 8औंमा नेपाल सरकारका राज्य मन्त्री, प्रतिनिधि सभाका सत्ता पक्षका प्रमुख सचेतक, प्रतिनिधि सभा विपक्षी दलका प्रमुख सचेतक, प्रतिनिधि र राष्ट्रिय सभाका विभिन्न समितिका सभापति, संवैधानिक निकायका प्रमुख, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषद सदस्य, महान्यायाधिवक्ता, राष्ट्रिय सभामा सत्ता पक्षका नेता, प्रमुख सचेतक, प्रदेश सभाका सभामुख, नेपाल सरकारका मुख्य सचिव र प्रधान सेनापति पनि 8औं नम्बरमा छन्। 9औंमा नेपाल सरकारका सहायक मन्त्री, प्रतिनिधि र राष्ट्रिय सभाका सदस्य, नेपाल सरकार पूर्व मन्त्री, उच्च अदालतका मुख्य न्यायाधीश, प्रदेश सरकारका मन्त्री, प्रदेश सभाका उपसभामुख, प्रदेश सरकारका राज्य मन्त्री, काठमाडौँ महानगरपालिकाको प्रमुख, प्रदेश सभाको विभिन्न समितिका सभापति, संविधान सभाका सदस्य र पूर्व सांसद रहेका छन्। 10औं मर्यादामा प्रदेश सरकारका सहायक मन्त्री, प्रदेश सभाका सचेतक, संवैधानिक निकायका सदस्य तथा आयुक्तहरू, राष्ट्रिय योजना आयोगका सदस्य, संघीय संसदका महासचिव, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार रहेका छन्। राष्ट्र बैंकको गभर्नर, प्रज्ञा प्रतिष्ठानका कुलपति, विश्वविद्यालयका कुलपति, नेपाल सरकारका सचिव एवं राजपत्र अंकित विशिष्ट श्रेणीका अधिकृत, काठमाडौँ बाहेक अन्य महानगरपालिकाका प्रमुख पनि 10औंमा छन्। 11औंमा राष्ट्र गौरव मान पदवी पाउने महानुभावहरू, नेपाल स्थित विदेशी राजदूत, सार्क महासचिव, नेपाली सेनाका रथी, प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख रहेका छन्। दर्शकवृन्द, हामी यो समाचार सामग्रीहरू कान्तिपुर दैनिक, न्युज 24 र अनलाइन खबरबाट साभार गरेका हौं। तपाईहरुलाई यो भिडियो सामग्री कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो यस मिडिया टप टिभीलाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।